आजको हाम्रो टपिक छ मास स्प्रिङ सिस्टम, यसलाई हामी के पनि भन्छौँ हेलिकल स्प्रिङ सिस्टम पनि भन्छौँ, जसमा चाहिँ के गरेको हुन्छ भने एउटा स्प्रिङ लाइक स्ट्रक्चरमा हेभी मास झुन्ड्याएको हुन्छ अनि यसलाई रिलिज गर्दाखेरि के हुन्छ भने यो अप एन्ड डाउन मुभ गर्छ के सिम्पल हार्मोनिकली, अनि यसको बारेमा हामी अब डिटेलमा स्टडी गर्छौँ। अब स्प्रिङ मास सिस्टमको कुरा गर्दा चाहिँ सुरुमा मैले के गरेँ भने एउटा रिजिड सपोर्टमा यो स्प्रिङलाई के गरेको छ ह्याङ गराएको छ भर्टिकल्ली, है यो रिजिड सपोर्ट भयो, यसमा स्प्रिङलाई ह्याङ गराएको छ। सिम्पली ह्याङ गराउँदाखेरि पोइन्ट एसम्म चाहिँ यसको एन्ड एउटा। अब के गर्ने भने यो स्प्रिङमा एउटा मास झुन्ड्याउने, क्या मास झुन्ड्याएपछि त के हुन्छ स्प्रिङ तन्किन्छ हो, स्प्रिङ तन्किएर बी भन्ने पोइन्टमा आयो अरे है, बट एट दिस पोइन्ट दिस मास इज एट रेस्ट। यहाँ केमा छ भने इट इज एट रेस्ट, सट्टा हामीले मास के गर्यौँ झुन्ड्यायौँ मात्रै, यो पोइन्ट एमा मास राख्दै बित्तिकै के भयो तन्केर पोइन्ट बीमा पुग्यो, एन्ड इट इज एट रेस्ट एट पोइन्ट बी। अब के गर्ने भने यो पोइन्ट बीबाट नि हामी पोइन्ट बीबाट यो मासलाई तन्काउने, पोइन्ट बीबाट तन्काउने अनि के गरिदिने रिलिज गरिदिने है, यो पोइन्ट बीबाट तन्काएर कहाँ पुर्यायौँ हामी पोइन्ट सीमा पुर्यायौँ है, यहाँबाट फर्दर तन्काएर पोइन्ट सीमा पुर्यायौँ, सीमा पुर्याइसकेपछि चाहिँ छोडिदिने पी, सीमा पुर्याएपछि छोडेपछि के हुन्छ भने स्प्रिङ के गर्छ अप एन्ड डाउन अप एन्ड डाउन अप एन्ड डाउन यसरी मुभ गर्छ हो। मुभ के गर्ने भयो भने यो वाई नट छ है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति वाई नट, अप एन्ड डाउन कसरी गर्ने भयो भने यो सी ए पुग्छ फेरि सीमा आउँछ, ए पुग्छ सीमा आउँछ, एबाउट मेन पोजिसन बी, बीबाट एकचोटि माथि जान्छ एकचोटि मुनि आउँछ, बीबाट फेरि माथि जान्छ फेरि मुनि आउँछ, फेरि माथि जान्छ फेरि मुनि आउँछ, यसरी ओसिलेट हुन्छ के यो मास, यसलाई चाहिँ हामीले रिलिज गरिदिउँ भने यो सीबाट सीबाट सीसम्म तन्काएर पुर्याउने नि छोडिदिने, क्या के हुन्छ एमा पुग्छ फेरि सीमा आउँछ, एमा पुग्छ सीमा आउँछ, एबाउट द मेन पोजिसन बी, बीबाट माथि बीबाट तल, माथिको डिस्प्लेसमेन्ट कति छ वाई नट छ, मुनिको डिस्प्लेसमेन्ट कति वाई छ है। अनि अर्को ख्याल राख्नुपर्ने कुरा यहाँ चाहिँ जस्ट झुन्ड्याएको मात्रै छ, दिस मास इज एट रेस्ट। अब के छ भने हामीले चाहिँ यो पोइन्ट बीमा हुँदा है वेन द इस मास इज एट पोइन्ट बी एन्ड एट रेस्ट, वेन द मास इज एट पोइन्ट बी एन्ड एट रेस्ट, यतिखेर वी ह्याभ डिस्प्लेसमेन्ट वाई नट हो, डिस्प्लेसमेन्ट इज इक्वल टु कति छ वाई नट छ। अब डिस्प्लेसमेन्ट त के छ वाई नट छ नि, यो स्प्रिङले के गर्छ भने योसँग रिस्टोरिङ फोर्स हुन्छ, यो स्प्रिङले यो मासलाई माथितिर तानिरहेको हुन्छ, क्या यो रेस्टमा भए पनि यो स्प्रिङसँग के हुन्छ एउटा फोर्स हुन्छ विच इज नोन एज रिस्टोरिङ फोर्स, भनेको माथितिर तान्ने फोर्स है, यो मासलाई यो स्प्रिङले माथितिर तानिरहेको हुन्छ एउटा फोर्स लगाएर है, सपोज द्याट फोर्स इज एफ प्राइम है, दिस इज रिस्टोरिङ फोर्स, रिस्टोरिङ फोर्स एफ प्राइम इज इक्वल टु, ल यहाँ यो त रेस्टमा छ नि त, यो त मुभ गरेको छैन, यो मा यसको मासले गर्दा क्रिएट भएको फोर्स कति छ वेट एमजी, भनेपछि रिस्टोरिङ फोर्स र एमजी के हुन्छ यो कन्डिसनमा बराबर हुने भयो हो, यो रिस्टोरिङ फोर्स माथितिर तान्ने फोर्स र डाउनवर्ड फोर्स एमजी आर इक्वल। अब रिस्टोरिङ फोर्स के हुन्छ, रिस्टोरिङ फोर्स अलवेज माइनस के इन्टु के हुने भयो वाई, भनेको डिस्प्लेसमेन्ट, रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रपोर्सनल टु के डिस्प्लेसमेन्ट हो, रिस्टोरिङ फोर्स इज इक्वल टु माइनस के एक्स हुन्छ हो, यो हामीले स्प्रिङ लिएको के इज आवर स्प्रिङ कन्स्ट्यान्ट, अनि सरी वाई के इज आवर के स्प्रिङ कन्स्ट्यान्ट हो, यो भनेको कति हुने भयो एमजी हुने भयो, किन यहाँ वाई नट लेखेको, किनकि हाम्रो डिस्प्लेसमेन्ट कति छ वाई नट छ है, वाई जिरो छ, वेयर दिस के इज स्प्रिङ कन्स्ट्यान्ट, हाम्रो इक्वेसन नम्बर कति आयो वान आयो। अब सेकेन्ड कन्डिसनमा हामीले के गरेको छ भने बीबाट तन्काएर कहाँ पुर्याएको छ सीसम्म तन्काएको छ, भनेपछि त सुरुमा त स्प्रिङमा त ए हो पोइन्ट, टोटल डिस्प्लेसमेन्ट कति भयो वाई नट प्लस वाई भयो है, हामीले स्प्रिङलाई तन्काएर अथवा मासलाई तानेर सीसम्म पुर्याउँदाखेरि टोटल डिस्प्लेसमेन्ट कति हुन्छ वाई नट प्लस वाई हुने भयो। अब त्यो केसमा चाहिँ के हुन्छ भने वेन मास इज पुल्ड अप टु पोइन्ट सी, पोइन्ट सीसम्म के पुर्याउँदाखेरि के हुने भयो भन्दा एन्ड रिलिज्ड है, एन्ड रिलिज्ड
पोइंट सी सम्म पुर्याउने अनि रिलिज गर्दिने छोड्दिने पनि है के हुने भयो भने अर्को रिस्टोरिङ फोर्स है सेकेन्ड रिस्टोरिङ फोर्स एफ डबल प्राइम अघि हामीले एफ प्राइम लिइसकेको छ सो सेकेन्ड रिस्टोरिङ फोर्स इज इक्वल टु एफ डबल प्राइम यो कति हुने भन्दा माइनस के इन्टु टोटल डिस्प्लेसमेन्ट वाई नट प्लस कति हुने भयो वाई हुने भयो ओके होइन एफ डबल प्राइम इज इक्वल टु माइनस के वाई नट प्लस वाई अब यहाँनिर तपाईँको यहाँ पुर्याएर त छोडिदिएको छ छोडेपछि त तलमाथि यो मुभ भइरहेछ तलमाथि मुभ के हुन्छ एउटा एक्सलेरेसनले हुन्छ एले हो अब यो डाउनवर्ड फोर्स कति छ एमजी छ अनि यो मास माथितिर मुभ भइरहेछ है होइन मास मुभ्स अपवर्ड हामी अपवर्ड मुभ गरेको कन्डिसन लिने यो स्प्रिङमा जुन झुन्ड्याएको मास छ यहाँबाट रिलिज गर्दा माथितिर के गर्यो अरे मुभ गर्यो अरे माथितिर मुभ गर्दाखेरि है टोटल डाउनवर्ड फोर्स एमजी अनि अपवर्ड फोर्स के एफ डबल प्राइम मैले यहाँ एउटा सानो बनाएँ यो मास भयो है यहाँ मुनि लागिरहेछ एमजी माथिपट्टि लागिरहेछ के एफ डबल प्राइम र यो मास माथितिर कुदिरहेछ भनेपछि कुन फोर्स धेर हुनुपर्छ एफ डबल प्राइम फोर्स धेर हुनुपर्छ अनि के भन्दा एमजी भन्दा नत्र त माथि कसरी मुभ गर्छ त होइन त एफ डबल प्राइम धेर हुनु पर्यो भनेको एफ डबल प्राइम त फोर्स माथितिर लागिरहेछ तर यो फोर्सलाई एमजीले अलिअलि के गरिदिएछ क्यान्सल गरिदिइरहेछ भनेको एमजी जुन यो फोर्स छ यो त घट्छ नि त एफ र डबल प्राइमले माथि तानिरहेछ एमजीले मुनि तानिरहेछ अनि यो माथि मुभ गरिरहेछ भने त एफ डबल प्राइम बढी हुनु पर्यो अनि यो मास कति फोर्सले माथि जाने भयो त अब एफ डबल प्राइम माइनस एमजीले हो एफ डबल प्राइम सबै फोर्सलेलाई तान्न सक्दैन किनकि मुनिपट्टि एमजीले पनि तानिदिरहेको छ भनेपछि कति रिमेनिङ फोर्सले माथितिर मुभ गर्ने भयो यो मास रिमेनिङ फोर्स भनेको एफ डबल प्राइम माइनस एमजीले माथितिर मुभ गर्ने भयो इज इक्वल टु है दिस इज अपवर्ड फोर्स यो कहाँ कतातिर कुद्दै गरेको माथितिर कुद्दै गरेको फोर्स अपवर्ड फोर्स एफ ल एफ डबल प्राइम माइनस एमजी इज इक्वल टु एफ एफ भनेको केमा लागेको फोर्स हो यो मासमा लागेको फोर्स हो यो मासमा कति फोर्स लाग्छ मास इन्टु एक्सलेरेसन फोर्स भनेको एमए अकर्डिङ टु न्युटन सेकेन्ड ल अफ मोसन फोर्स भनेको कति हुन्छ एमए हुन्छ एफ डबल प्राइम भनेको छ माइनस के वाई नट प्लस वाई माइनस एमजी इज इक्वल टु कति भयो एमए भयो ल हेर्नु है माइनस एमजी भनेको कति छ माइनस एमजी भनेको के वाई नट छ इक्वेसन नम्बर वानमा हो माइनस एमजी भनेको छ के वाई नट छ माइनस के वाई नट माइनस के वाई हो प्लस के वाई नट हुने भयो माइनस एमजी भनेको कति छ के वाई नट छ इज इक्वल टु कति हुने भयो एमए हुने भयो के वाई नट के हुन्छ क्यान्सल हुन्छ है यहाँनिर के लेख्नु पऱ्यो फ्रम इक्वेसन वान एमजी इज इक्वल टु माइनस के वाई नट अथवा के वाई नट इज इक्वल टु माइनस एमजी अब एमए इज इक्वल टु कति भयो माइनस के वाई भयो हो ए इज इक्वल टु माइनस के बाई एम इन्टु कति हुने भयो वाई हुने भयो यो इक्वेसन नम्बर टू ल एक्सलेरेसनको भ्यालु कति आयो माइनस के बाई एम इन्टु वाई आयो यो त सिम्पल हार्मोनिकली ओसिलेट भइरहेछ हो इन सिम्पल हार्मोनिक मोसन के हुन्छ एक्सलेरेसन इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई हुन्छ हेर्नुहोस् अब यो इक्वेसन नम्बर थ्री र टू कम्पेयर गरौँ थ्री र टू कम्पेयर गर्दा के आयो कम्पेयरिङ इक्वेसन नम्बर थ्री एन्ड टू इक्वेसन नम्बर थ्री एन्ड टू कम्पेयर गर्दा के भयो भने ओमेगा स्क्वायर इज इक्वल टु के बाई एम आयो हो ओमेगा इज इक्वल टु रुट ओभर के बाई एम आयो भनेपछि टाइम पिरियड अफ ओसिलेसन कति हुने रहेछ टाइम पिरियड निकाल्न त ओमेगा आएपछि सकिहाल्यो यो भनेको टु पाई बाई टी इज इक्वल टु रुट ओभर के बाई एम अब यहाँदेखि टीको भ्यालु कति आयो भने टु पाई रुट ओभर एम बाई के दिस इज द रिलेसन फर टाइम पिरियड अफ वाट मास स्प्रिङ सिस्टम अघि हामीले भर्टिकल मास स्प्रिङ सिस्टमको बारेमा पढ्यौँ है अब के छ भने होराइजन्टल मास स्प्रिङ सिस्टम छ होराइजन्टल मास स्प्रिङ सिस्टममा के गर्ने भने होराइजन्टल सपोर्टमा है भनेको यहाँ एउटा होराइजन्टल सपोर्ट हुन्छ त्यो यहाँनिर देखाएको छैन यहाँ यो मास अड्याउने है दिस इज होराइजन्टल सपोर्ट है दिस इज मास एम यहाँ पनि होराइजन्टल सपोर्ट त हुन्छ यहाँ पनि होराइजन्टल सपोर्ट हुन्छ है यसरी होराइजन्टल सपोर्टमा नि के गर्ने भने
यो स्प्रिङमा एउटा मासलाई के गर्दिने अट्याच गर्दिने है यो मासलाई अट्याच गरेर के गर्ने भने तन्काउने यो भनेको स्टेप बाई स्टेप देखाउन खोजेको है यो ए भन्ने पोइन्टमा छ सुरुमा मास है अब यहाँबाट के गरे तन्काउने तन्काएर कुन पोइन्टमा पुर्याउने बी भन्ने पोइन्टमा पुर्याउने बी भन्ने पोइन्टमा पुर्याएर तन्काएर छोडिदिने छोडेपछि के हुन्छ भने नि अब यो जुन मास छ यो पोइन्ट ए हो यो पनि पोइन्ट ए हो यो स्प्रिङले यो मासलाई तान्छ रिस्टोरिङ फोर्सले तान्छ अनि यो ए भन्ने पोइन्टमा आउँछ ए भन्ने पोइन्टमा आइसकेर फेरि कतातिर आउँछ यो सी भन्ने पोइन्टतिर सिफ्ट हुन्छ भनेको यो स्प्रिङमा यो मास एट्याच गरेर तन्काउनु भयो अनि छोडिदिनु भयो तन्काएर छोड्नु भयो भने के हुन्छ भने यसरी के गर्छ यो सुरुको इनिसियल पोजिसन भयो ए यता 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 एको अबाउटमा यसरी यसरी के गर्छ ब्याक एन्ड फोर्थ मोसनमा के गर्छ भने ओसिलेट गर्छ यसरी है यसरी ओसिलेट गर्ने भयो के यो मास यसलाई के भन्छौँ हामी सिम्पल हार्मोनिक मोसन भन्छौँ अब यो मासलाई बी भन्ने पोइन्टमा पुर्याएर तन्काएर छोड्ने छोडिसकेपछि के हुन्छ भने यो स्प्रिङमा एउटा रिस्टोरिङ फोर्स क्रिएट भएको हुन्छ योलाई तन्काएर यो बी भन्ने पोइन्टमा पुर्याउँदा यो स्प्रिङले यो मासलाई यतातिर तान्न खोज्छ विच इज नोन एज रिस्टोरिङ फोर्स है रिस्टोरिङ फोर्स एफ इज इक्वल टु के हुन्छ हाम्रो माइनस के इन्टु वाई हुन्छ हो इट इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट हामीले कति डिस्टेन्सले तन्काएको छ वाई डिस्टेन्सले तन्काएको छ द्याट इज डिस्प्लेसमेन्ट एन्ड के इज स्प्रिङ कन्स्ट्यान्ट एउटा कन्स्ट्यान्ट हो स्प्रिङको है विच इज नोन एज स्प्रिङ कन्स्ट्यान्ट नाउ के हुन्छ यहाँ पुर्याएर छोडेपछि कुन फोर्सले तान्छ अरे रिस्टोरिङ फोर्सले तान्छ रिस्टोरिङ फोर्सले तानेपछि त त्यो मास पनि मोसनमा आउँछ नि त हो यसरी यसरी हल्लिनु भने के हो मास मोसनमा आउनु हो मास मोसनमा आइसकेपछि त के हुन्छ त्यसको एक्सलेरेसन हुन्छ के एक्सलेरेसन हुन्छ एक्सलेरेसन अफ मास बिए एक्सलेरेसन अफ मास बिए भनेपछि दिस फोर्स इज इक्वल टु के हुन्छ एमए हुन्छ यो मासको फोर्स कति हुन्छ एमए हुन्छ यसलाई कुन फोर्सले तानेको रिस्टोरिङ फोर्सले तानेको विच इज माइनस केवाई इट इज इक्वल टु वाट माइनस केवाई यहाँबाट एक्सलेरेसनको भ्यालु आउँछ माइनस के बाई एम इन्टु वाई है एज बिइङ सिम्पल हार्मोनिक मोसन यो सिम्पल हार्मोनिक मोसनमा छ सिम्पल हार्मोनिक मोसनमा छ भने के हुन्छ इन सिम्पल हार्मोनिक मोसन ए इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई हुन्छ हो हामीलाई थाहा छ माइनस ओमेगा स्क्वायर के हुने भयो वाई हुने भयो कम्पेयरिङ इक्वेसन नम्बर वान एन्ड टू वान एन्ड टूलाई कम्पेयर गर्दा के हुन्छ भने यहाँनिर ओमेगा इज इक्वल टु कति आउने भयो के बाई एम आउने भयो ओमेगा स्क्वायर इज इक्वल टु हो भनेपछि ओमेगा इज इक्वल टु कति हुने भयो रुट ओभर के बाई एम हुने भयो हो अब ओमेगा इज इक्वल टु रुट ओभर के बाई एम भयो भने ओमेगाको भ्यालु कति छ ओमेगा भनेको इट इज टु पाई बाई टी इज इक्वल टु रुट ओभर के बाई एम टी इज इक्वल टु टू पाई रुट ओभर कति हुने भयो एम बाई के हुने भयो दिस इज टाइम पिरियड फर होराइजन्टल मास स्प्रिङ सिस्टम दुइटैको लागि सेम आउने रहेछ क्या भर्टिकल मास स्प्रिङ सिस्टम र होराइजन्टल मास स्प्रिङ सिस्टमको टाइम पिरियड भनेको के आउँछ सेम आउँछ विच इज टी इज इक्वल टु टू पाई रुट ओभर एम बाई के